नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु हुनेको संख्या 300 पुग्यो। 24 घण्टामा 979 नयाँ संक्रमित। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक भदौ 26 गते बोलाइयो। स्थगित बैठक बोलाउन अध्यक्ष द्वयबीच सहमति। कृषियोग्य जमिनको कित्ता काट खुला गर्ने भूमि व्यवस्था मन्त्रालयको निर्णय। जग्गा खण्डीकरण सम्बन्धी यसअघिका निर्णयहरू बदर। सुशासन र स्वच्छतामा जोड दिँदै 17औं निजामती सेवा दिवस मनाइयो। निजामती सेवा ऐन छिटो ल्याउन कर्मचारीहरूको माग। ईयूसँगको वार्तामा प्रगति नभए ब्रेक्जिट वार्ताबाट अलग हुने बेलायती प्रधानमन्त्रीको चेतावनी। वार्तामा बेलायत गम्भीर नभएको ईयूको आरोप। र क्यानाडाका डेनिस सापोभालोभ युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। जापानकी नाओमी ओसाका महिलातर्फको अन्तिम आठमा। समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भदौ 26 गते बस्नु भएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा महासचिव विष्णु पौडेल बीच आज बालुवाटारमा भएको छलफलमा स्थायी कमिटी बैठक बोलाउने सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। गत साउन 13 गतेदेखि स्थगित भएको स्थायी कमिटी बैठक भदौ 26 गते बस्न लागेको हो। पार्टीमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदन स्थायी कमिटीमा पेश हुनेछ। कार्यदलले 2 अध्यक्षलाई भदौ 6 गते प्रतिवेदन बुझाएको थियो भने भदौ 18 गते सचिवालयमा पेश भएको थियो। सोही प्रतिवेदनलाई स्थायी कमिटीमा पेश गर्न लागि हो। नेपालमा विगत 24 घण्टामा कोभिड-19 संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 979 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 979 जना कोरोना संक्रमित थपिएका छन्। 9218 परीक्षण गर्दा यो संख्यामा संक्रमित थपिएका हुन्। यीमध्ये काठमाडौँ उपत्यकामा 326 जना रहेका छन्। काठमाडौँमा 293 जना, ललितपुरमा 20 जना र भक्तपुरमा 13 जना संक्रमित थपिएका छन्। हालसम्म 47236 जना संक्रमित भएका छन्। 16259 जना हाल सक्रिय संक्रमित छन्। तीमध्ये 20 जना भेन्टिलेटरमा र 171 जना आइसियूमा उपचाररत रहेका छन्। 24 घण्टामा 1736 जना डिस्चार्ज भएसँगै आजसम्म डिस्चार्ज हुनेहरूको संख्या 30,677 पुगेको छ। 24 घण्टामा 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 4 जना महिला र 7 जना पुरुष रहेका छन्। काठमाडौँका 3 जना महिला र कास्कीका 1 जना महिला गरी 4 जना महिलाको मृत्यु भएको छ। त्यसै गरी सिराहाका 2 जना, मोरङ, सर्लाही, दोलखा, बाँके र मकवानपुरका 1-1 जना गरी 7 जना पुरुषको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट 300 जनाको मृत्यु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16259। संस्थागत आइसोलेसनमा 9066 जना छन् भने होम आइसोलेसनमा 7190 जना छन्। त्यसै गरी 4739 जना क्वारेन्टिनमा बसिरहेका छन्। नेपालमा अहिले दोस्रो चरणको लकडाउन भइरहेको छ। अझ पनि काठमाडौँ उपत्यका, वीरगञ्ज, भरतपुर, विराटनगर, बुटवल, नेपालगञ्ज, धनगढी लगायत बाक्लो बस्ती भएका स्थानहरूमा संक्रमण बढ़िरहेको अवस्था छ। यो परिस्थितिमा विशेष गरी गरीब तथा श्रमजीवी व्यक्तिहरू बढी प्रभावित भएका छन्। उनीहरूका लागि सहयोग र सेवामा जुट्ने सहयोगीहरू तथा बिरामीहरूको सेवामा खट्ने स्वास्थ्यकर्मी, अग्रभागमा खटिने सुरक्षाकर्मी लगायत सबैलाई हौसला प्रदान गर्ने गरी व्यवहार गर्न मन्त्रालयले सबैमा आग्रह गरेको छ। नेपालमा कोभिड-19 का बिरामी दिन प्रतिदिन बढ्दै गएको छ। कोरोना भनेको सामान्य हो भनी हल्का रूपमा नलिई अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्न चिकित्सकहरूले सुझाउँदै आएका छन्। तर कोरोना संक्रमण भइसकेपछि यसले कस्तो रूप लिन्छ भन्ने कुरा अनुमान गर्न नसकिने स्वयं संक्रमितहरूको अनुभव छ।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ र हरेक दिन संक्रमितहरूको मृत्यु पनि भइरहेको छ। संक्रमित हुनेहरूबाट मृत्यु हुनेहरूको संख्यालाई प्रतिशतमा हेर्ने हो भने 0.64% हो। त्यसो त निको हुनेहरूको संख्या पनि दिन प्रतिदिन बढी नै रहेको छ। कोरोना संक्रमण मुक्त हुनेहरूलाई प्रतिशतमा हेर्ने हो भने 65% हो। पछिल्लो समय 58%बाट बढेर 65%मा पुगे पनि यो अवस्थालाई राम्रो भन्न भने सकिन्न। यो परिस्थितिमा कोरोना भनेको सामान्य हो भनी नजरअन्दाज गर्नु ठूलो भूल हुने भर्खरै कोरोना संक्रमणबाट मुक्त हुनुभएका डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की बताउनुहुन्छ। तर स्वास्थ्य मापदण्ड पालना गर्दै सतर्कता अपनाउँदा भने डर मान्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। वृद्ध व्यक्ति, जवान, बालबालिका जुनसुकै उमेरकालाई पनि कोरोना संक्रमण हुन सक्ने र संक्रमण भइसकेपछि यसले कस्तो रूप लिन्छ भन्ने अनुमान गर्न नसकिने हुँदा हामी सबै सचेत र सतर्क रहनुपर्ने सुझाव दिनुहुन्छ डाक्टर कार्की। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उहाँले आफू पनि मृत्युको मुखबाट फर्केर आएको अनुभव सुनाउनु भयो। झुक्किएर पनि कोभिड इन्फेक्सन। अब बाँकी समाचार। सरकारले कृषि योग्य जमिनको कित्ता काट खुला गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धी यसअघि भएका पूर्व निर्णयहरू बदर गर्दै कृषि योग्य जमिनको खण्डीकरण एवं कित्ता काटको बाटो खुला गरिएको हो। भूमि व्यवस्था सम्बन्धी जारी नयाँ कानुन भू उपयोग ऐन 2076 र नियमावली अनुसार गर्ने गरी सरकारले यसअघि कृषि योग्य जमिनको खण्डीकरण एवं कित्ता काटमा लगाएको अवरोध हटाएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट यही भदौ 18 गतेदेखि लागू हुने गरी कृषियोग्य भूमिमाथि लगाइएको कित्ताकाटको बन्देज हटाइएको छ। मन्त्रालयले एक परिपत्र मार्फत मातहतका कार्यालयहरूलाई कृषियोग्य जग्गाको खण्डीकरण सम्बन्धी यसअघि भएका पूर्व निर्णयहरू बदर गरिएको जानकारी गराएको छ। यो सँगै तत्कालका लागि भू उपयोग ऐन 2076 प्रचलित कानुन अनुसार कित्ताकाट गर्न भनेको छ। हाल मन्त्री परिषदमा विचाराधीन रहेको भू उपयोग नियमावली जारी भएर स्थानीय तहका भू उपयोग नक्सा तथा डाटा तयार गरी स्थानीय तहलाई हस्तान्तरण भएपछि भने सो अनुसार हुने गरी खण्डीकरण गर्न अनुमति दिएको मन्त्रालयका प्रवक्ता जनकराज जोशीले बताउनुभयो। कृषि योग्य जग्गाको खण्डीकरण गर्नलाई अलि व्यवस्थित गर्ने किसिमका केही प्रावधानहरू राखिएका थिए। अहिलेको निर्णय अनुसार चाहिँ कृषि योग्य जग्गाको खण्डीकरण गर्ने विषयमा ती पुराना प्रावधानहरूलाई खारेज गरी अब अहिले चाहिँ प्रचलित कानुनहरू खास गरेर भू उपयोग ऐन आइसकेको सन्दर्भमा र योसित सम्बन्धित विषयहरू स्थानीय सरकार सञ्चालन ऐनले पनि केही कुराहरू व्यवस्थित गरेको सन्दर्भमा र योसित सम्बन्धित अन्य प्रचलित कानुनमा भए बमोजिम त्यही कानुनलाई टेकेर गर्ने र योसित सम्बन्धित विस्तृत व्यवस्था अब चाहिँ भू उपयोग नियमावलीले पनि गरिरहेको छ। त्यो क्याबिनेटमा छ। त्यो छिट्टै त्यो पनि एप्रुभ भएर आएपछि त्यही बमोजिम हुने गरी चाहिँ हाललाई ती यसअघि गरिएका परिपत्रहरू खारेज गर्ने निर्णय गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझाव भू उपयोग सम्बन्धी नयाँ कानुन र स्थानीय सरकारको जिम्मेवारीभित्र परेको जग्गाको वर्गीकरणलाई थप प्रभावकारी कार्यान्वयनमा लैजान कित्ताकाट खुला गरिएको बताइएको छ। यो निर्णयसँगै जग्गाको खण्डीकरणको अवरोध हटेको छ। यद्यपि ऐन नियम र तथा नियमावलीले निषेध गरेका जग्गा भने कित्ताकाट गर्न पाइने छैन। कतिपयले भने भू उपयोग नियमावली जारी भइ नसकेको र जग्गा वर्गीकरणका लागि प्रष्ट मापदण्ड बनि नसकेको अवस्थामा गरिएको निर्णयले कृषियोग्य जमिन संरक्षणमा थप चुनौती थपेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ आज देशमा 17औं निजामती सेवा दिवस मनाइयो। तर कोभिड-19 महामारीका कारण दिवसका अवसरमा औपचारिक कार्यक्रम भने आयोजना गरिएन। 17औं निजामती सेवा दिवस आज देशमा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भन्ने नाराका साथ मनाइयो। तर कोरोना भाइरसको महामारीका कारण विगतमा जस्तो विभिन्न औपचारिक कार्यक्रमहरू भने आयोजना गरिएनन्। दिवसका अवसरमा 10 जना कर्मचारीहरू उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जना निजामती सेवा पुरस्कारबाट पुरस्कृत भएका छन्। दिवसका अवसरमा कर्मचारीहरूले दिवसको शुभकामना साटासाट गरेका छन्। आपसमा शुभकामना आदान प्रदान गरे पनि कर्मचारीहरू आफ्नो पेशागत वृत्ति विकासबारे भने निश्चिन्त छैनन्। संघीय निजामती सेवा विधेयकले कानुनको रूप लिन नसकेको हुँदा कर्मचारीहरू बीच अन्यल छाएको हो।
सङ्घीय निजामती सेवा नआउँदा 2-3वटा कुराहरूमा अप्ठ्यारो परिरहेको छ। एउटा, कर्मचारीहरूको मनोबल उठ्न सकेन। यसले अब कस्तो कानुन बन्दैछ भनेर कर्मचारीले ढुक्कसँग उत्प्रेरित भएर उच्च मनोबल भएर काम गर्ने अवस्था सिर्जना भएन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 1.5 वर्ष अघि सङ्घीय निजामती सेवा ऐनको मस्यौदा तयार पारेको थियो। सो विधेयक हाल संसदमा विचाराधीन छ। सो ऐन नबनेका कारण प्रदेश र स्थानीय तहमा समेत निजामती कर्मचारी सम्बन्धी कानुन बन्न सकेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले नयाँ ऐनको अभावमा कर्मचारीहरूको बढुवा, सरुवा र समायोजनमा समस्या रहेको बताउनु भएको छ। तर आजसम्म त्यो निजामती सेवा विधेयक पास भइ आएको छैन, जसको कारणले प्रदेशका सेवा सञ्चालन सम्बन्धी कानुनहरू बन्न सकेका छैनन् र समग्रतामा निजामती कर्मचारीको जुन उसको चाहिँ बढुवा, उसको सरुवा, उसका चाहिँ अरू वृत्ति विकासका यावत विषयवस्तु र समग्र निजामती कर्मचारीलाई परिचालन गर्ने मूल कानुन भएको हुनाले त्यो नआएको कारणले पनि एउटा समस्या छ। परिस्थिति जस्तोसुकै होस्, मनस्थिति ठिक बनाएर काम गर्नुपर्छ कर्मचारीले। हाल देशमा निजामती कर्मचारीहरूको सङ्ख्या 80,000 रहेको छ। ललितपुरको रातो मच्छिन्द्रनाथ यही भाद्र 29 गते बुङमती लाने साइत जुरेको छ। गत भदौ 21 गते रथयात्रा सम्पन्न भएपछि ललितपुरको मङ्गलबजार स्थित 16 खुट्टे पाटीमा गुठी संस्थान, रथका पुजारी र ज्योतिषहरू बसेर भदौ 29 गते सोमबारको साइत निकालिएको हो। मच्छिन्द्रनाथ बुङमती लैजान सो दिन उत्तम साइत भएको ज्योतिष दैवज्ञ कीर्ति किरण जोशीले बताउनुभयो। असोज 2 गतेदेखि मलमास लाग्ने भएका कारण छिट्टै बुङमतीमा लैजानुपर्ने भएकाले पनि अगाडिको साइत जुराइएको ज्योतिष जोशीले बताउनुभयो। मच्छिन्द्रनाथको चाहिँ नि रथ यात्रा चाहिँ नि भादौको चाहिँ नि 29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार अब चाहिँ नि मच्छिन्द्रनाथको चाहिँ नि बुङमतीतर्फको रथ यात्रा सवारी हुन्छ। बागलुङको धौलागिरी अस्पतालमा पीसीआर मसिन खरिदको लागि सरकारले रकम विनियोजन गरेको र 1 साता बिते पनि रकम जिल्ला नपुग्दा मसिन खरिद कार्य रोकिएको छ। पीसीआर मसिन सहितको ल्याब राख्न 1 करोड रुपियाँ जिल्लामा नआएको अस्पतालले जनाएको हो। बागलुङमा कोभिड-19 को शङ्कास्पद बिरामीका लागि परीक्षण गर्न रकम विनियोजन गरेको पत्र 1 साता अघि नै गएको थियो। रकम नपुग्दा पीसीआर मसिन राख्ने काम अलपत्र परेको धौलागिरी अस्पताल व्यवस्थापन समितिका केबी राणा मगरले जानकारी दिनुभएको छ। गत असार 13 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धौलागिरी अस्पताल लगायत 10 ठाउँमा कोभिड-19 को पीसीआर विधिबाट परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने मन्त्री स्तरीय निर्णय भएको थियो। कोरोना संक्रमितलाई सहज उपचारको व्यवस्था गर्न सरकारले देशका विभिन्न अस्पताललाई कोभिड डेडिकेटेड अस्पतालको रूपमा विकास गरेको छ। यी अस्पतालहरूमा आइसियू पनि थप गरिएको छ। कोरोनाका कस्ता संक्रमितलाई आइसियूमा राख्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना संक्रमित हुने बित्तिकै जोसुकैलाई पनि अस्पताल भर्ना गर्नु पर्दैन। संक्रमणको लक्षण देखिएकाहरूलाई मात्रै अस्पतालमा भर्ना गर्ने गरिएको छ। लक्षण नदेखिएका संक्रमितहरू स्वास्थ्यकर्मीको निगरानीमा घरमै बस्न पाउने व्यवस्था छ। अस्पताल भर्ना भएका संक्रमित मध्ये पनि सबैलाई आइसियूमा राख्नु पर्दैन। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएका र जोखिम बढी भएकाहरूलाई मात्रै आइसियूमा राखेर उपचार गर्ने गरिएको छ। केही गरी बिरामीको श्वास प्रश्वासमा समस्या भयो भने त्यो भन्नुको अर्थ बिरामीलाई सास फेर्न गाह्रो भयो अथवा सास चाहिँ तीव्र गतिमा फेर्न थालियो, फेर्न पर्यो, अथवा केही गरी अक्सिजनको मात्रा नाप्न सकिन्छ घरमा पल्स अक्सिमिटरबाट भने 90% भन्दा कम भयो भने चाहिँ अक्सिजनको मात्रा कम भयो भने बुझिन्छ। त्यस्तो अवस्थामा चाहिँ आइसियूमा भर्ना गर्नुपर्ने हुन्छ, अक्सिजन दिनुपर्ने हुन्छ। सँगसँगै कहिलेकाहीँ कोरोनाले अरू अङ्गहरू पनि बिस्तारै असर गर्न थाल्छ फोक्सो सँगसँगै, र त्यो प्रक्रिया बढेर गयो, फोक्सो अझ खराब हुँदै गयो होइन, ब्लड प्रेसर कम हुन थाल्यो, त्यो इन्फेक्सन शरीरमा फैलिएर सेप्सिस अथवा सेप्टिक सक भन्छ, सकको अवस्था निम्ति आयो, अथवा मुटुमा असर गर्न थाल्यो,
भनेपछि यी चाहिँ विभिन्न कम्प्लिकेसन्सहरू हुन्। त्यो कम्प्लिकेसनहरू आएको खण्डमा पनि आइसियुमा भर्ना गर्न पर्ने हुन सक्छ। घरमै आइसोलेसनमा बसेका संक्रमितहरूमा कुनै पनि बेला श्वास प्रश्वासमा समस्या देखिन सक्छ। छिटो श्वास फेरेमा वा श्वास फेर्न समस्या हुन थालेमा अक्सिजनको कमी भएको हुन सक्छ। त्यस्तो अवस्थामा भने बिरामीलाई तत्काल अस्पताल पुर्याएर आइसियुमा भर्ना गर्नुपर्ने हुन्छ। श्वास प्रश्वासमा कठिनाइ भयो, छिटो श्वास फेर्न पर्यो, ज्वरो एकदम धेरै आयो होइन, एकदम 104 105 सिटामोल खाएर कम भएन, यस्तो अवस्था भन्छ अस्पताल जानु पर्यो। हस्पिटलमा चाहिँ आइसियु छैन भनेर कुरेर बस्नु भएन, अस्पताल जानु पर्यो। पहिला अस्पतालमा गएर त्यहाँ अस्पतालमा चाहिँ विभिन्न प्यारामिटरहरू हेरिन्छ, विभिन्न कुराहरू जाँचिन्छ, ब्लड प्रेसर, मुटुको चाल, धेरै कुराहरू जाँचिन्छ। त्यो सबै कुरा हेरेर अनि अक्सिजनको मात्रा त्यो सबै हेरेर आइसियु चाहिन्छ कि चाहिँदैन भनेर निर्क्युल गरिन्छ। त्यही भएर यो समस्याहरू देखेमा चाहिँ तुरुन्त अस्पताल जानु पर्यो। कतिपय ठाउँमा आइसियु पहिले नै भरिभराउ भएका हुन सक्छन्। यस्तो बेलामा बिरामीलाई आकस्मिक कक्षमा राखेर अक्सिजन दिने व्यवस्था गरिएको हुन्छ। आकस्मिक कक्षमा राखेर उपचार गर्दा बिरामीलाई घोप्टो पारेर सुताउँदा पनि श्वास प्रश्वासमा देखिएको समस्या कम हुन सक्ने चिकित्सकहरू बताउँछन्। नेपालमा मात्र होइन, संसारभरि नै आइसियु भनेको कम नै हुन्छ। त्यहाँमाथि नेपाल भनेको हाम्रो अविकसित देश हो होइन, विकासोन्मुख देश भनौँ, त्यसमा चाहिँ आइसियुको सङ्ख्या चाहिने भन्दा एकदमै धेरै कम छ। यो पहिलाकै हो, यो आज मात्र होइन, 10औं वर्षदेखि नै त्यही हो होइन। अब अहिले महामारीको बेलामा आएर एकाएक आइसियु बढाउँछु भनेर भेन्टिलेटर बेड थपेर मात्र आइसियु बन्दैन। त्यसको लागि विभिन्न उपकरण चाहिन्छ, जनशक्ति चाहिन्छ। आइसियुको बेड मात्र भएर हुँदैन, त्यो चलाउने मान्छे चाहियो, नर्स चाहियो, डाक्टर चाहियो। त्यही भएर त्यतातिर लाग्नुभन्दा नम्बर 1 मा त आइसियुमा पुर्याउन नै नपुग्ने अवस्था सृजना गर्नु पर्यो। त्यो भनेको प्रिभेन्सन होइन। हामीले सधैँ भन्छौँ नि एसएमएस, सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजर, यो कुरा गऱ्यो भने चाहिँ मान्छे रोगी हुनबाट कम हुन्छ। अब त्यहाँमाथि होइन, रोगी नै भइसकेपछि पनि सबै बिरामीलाई आइसियु चाहिँदैन। साधारण औषधिहरू जस्तो जिउ दुख्ने, ज्वरो आउनेलाई साधारण सिटामोल अथवा यस्तो औषधिहरूबाट कम गर्न सकिन्छ। त्यसपछि केही प्रतिशत मान्छेहरूलाई अक्सिजन चाहिन्छ, जुनलाई चाहिँ आइसियुमा लानु पर्दैन होइन, जसलाई चाहिँ आइसोलेसन वार्डहरूमा अथवा कोभिडको अस्पतालहरूमा चाहिँ अक्सिजन दिएर पनि म्यानेज गर्न सकिन्छ। र केही मान्छेहरूलाई जसमा फोक्सोमा सङ्क्रमण हुन्छ अथवा त्यो इन्फेक्सन अरू विभिन्न ठाउँमा फैलिन्छ नि, त्यस्तो मान्छेहरूलाई मात्र आइसियु चाहिने हुन्छ। आइसियुमा काम गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले संक्रमणबाट बच्न विशेष सावधानी अपनाउनु पर्छ। चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले सबैभन्दा राम्रो गुणस्तरको पिपिई प्रयोग गर्नुपर्छ। पिपिई चाहिँ जहाँ निड हुन्छ र जस्तो निड हुन्छ त्यो अनुसार लगाउने हो होइन। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको आइसियु भनेको चाहिँ हाइएस्ट लेभल अफ एक्सपोजर, भाइरल लोड एकदम बढी हुने ठाउँ हो। त्यही भएर त्यहाँ चाहिँ हामीले लेभल 3 पिपिई युज गर्छौँ। त्यो भनेको माथि क्याप, भाइजर, N95, गाउन, हाजम्याट सुट, बुटदेखि लिएर सबै कुरा लगाउँछौँ होइन। त्यो चाहिँ आइसियु भित्रको कुरा भयो। अथवा अहिले त अरू मेसिन्सहरू पनि आइसकेको छ जसलाई प्यापर भन्छ, PAPR प्यापर भन्छ। त्यस्तो कुराहरू पनि तपाईँहरूले देखिरहेको हुन सक्नुहुन्छ। त्यो चाहिँ हाइएस्ट लेभल अफ प्रोटेक्सन चाहिने भएर आइसियु भित्र चाहिँ त्यस्तो लगाइन्छ भने अब बाहिर अरू वार्डहरूमा पनि हामीले त्यो लेभल 2 अरू खालको पिपी लगाउँछौँ, जसमा पनि यो कुराहरू चाहिँ सर्जिकल मास्क होइन, भाइजर, यो कुराहरू चाहिँ अनिवार्य रूपमा लगाउँछौँ है। यो चाहिँ वार्ड अनुसार र लेभल अफ केयर अनुसारले लगाउँछौँ। आइसियुमा चाहिँ एकदम हाइएस्ट लेभल अफ पिपी चाहिन्छ, किनभने त्यहाँ पेसेन्ट्सहरू हामीले त्यो एरोसोल जेनेरेटिङ प्रोसिजर भन्छ, जसले चाहिँ हावामा पनि भाइरलहरू चाहिँ भाइरस चाहिँ हावामा पनि आउन सक्छ। त्यस्तो कुराहरू हुने भएको भएर आइसियु भित्र चाहिँ एकदम हाइएस्ट लेभल अफ पिपी लगाउनु पर्ने हुन्छ। कोरोनाका लक्षण देखिएका सबैलाई आइसियु आवश्यक पर्दैन। कतिपयलाई वार्डमै राखेर उपचार गर्न सकिन्छ। जोखिम बढी भएकाहरूलाई आइसियुमा राख्ने र अवस्था थप गम्भीर देखिएकाहरूलाई भेन्टिलेटरमै पनि राख्नुपर्ने चिकित्सकहरू बताउँछन्। अब बाँकी समाचार। तनहुँको रिसिङ 1 खाल्टेमा जीप खोलामा खस्दा 2 जनाको मृत्यु भएको छ। घटनामा परि 6 जना घाइते भएका छन्। व्यास 5 का व्यक्तिहरू चढेर चापाघाटबाट रिसिङको खोल्टे जाँदै गरेको जीप बिहान खोलामा खसेको प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिनुभएको छ। केहीलाई थप उपचारका लागि पोखरा पठाइएको बताइएको छ। 1 वर्ष बित्दा समेत नेपाल भारत सीमानामा रहेका कपिलवस्तुको विजयनगर गाउँपालिका स्थित चिराई नदीका 8वटा स्तम्भ पुनर्निर्माण हुन सकेको छैन।
विगत केही दिनदेखिको परेको अविरल वर्षाका कारण सिराई नदीमा बाढी आउँदा सीमा आसपासका 8वटा स्तम्भ पानीले बगाएको प्रहरीले जनाएको छ। कमसल निर्माण सामग्रीको प्रयोग र भारी वर्षाका कारण स्तम्भ पानीले बगाएको बीजनगर गाउँपालिका 7का वडा अध्यक्ष दिनेश चौधरीले बताउनुभयो। यस वर्ष भारी वर्षासँगै कोरोना भाइरसको जोखिमका कारण नेपाल भारत सीमा निर्धारण टोलीले काम गर्न नसकेको बताइन्छ। कोरोनाको जोखिम कम भएपछि दुवै देशका सीमा निर्धारण टोलीको सहभागितामा स्तम्भहरू पुनः निर्माण गरिने कपिलवस्तु प्रशासनले जनाएको छ। बैतडीको दशरथचन्द नगरपालिका सतपालिका 6 बालबालिका अभिभावक नभएपछि बिचल्लीमा परेका छन्। 3 वर्ष अघि आमाले छोडेर गएपछि बुबा बितेको र त्यस यता आफ्ना 5 जना बहिनीहरूलाई पालन पोषण गर्न निकै कठिन भएको 15 वर्षीय बालिका नीलम लावडले बताउनुभयो। बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 10 को सतपाली गाउँ, यहाँ सदरमुकाम गुठलापानीबाट 1 घण्टाको गाडी यात्रामा पुगिन्छ। सतपाली गाउँको जंगल भएको खोलाको छेउमा एउटा जीर्ण अवस्थाको घर छ। एक कोठी साँघुरो र अध्यारो घरमा बस्छन् एकै घरका 6 जना छोरीहरू, जसका कुनै अभिभावक छैनन्। बुबा बिरामी भएपछि आमा कहाँ गइन् पत्तो छैन। अहिले बुबा बितेको पनि 3 वर्ष बितिसक्यो। 5 जना बहिनीहरूको सम्पूर्ण जिम्मेवारी 15 वर्षीय दिदी नीलम लावडको काँधमा छ। बिचल्लीमा परेका यी बालबालिकाहरूका लागि पछिल्लो समय भने केही सहयोग जुट्न थालेको छ। दशरथचन्द नगरपालिका, नेपाली सेना र अन्य सरोकारवालाहरूले पनि अहिले यिनीहरूलाई सहयोग गरिरहेका छन्, तर यिनीहरूको समस्याका बारेमा दीर्घकालीन समाधान भने निक्लिएको छैन। आइतबार बैतडी स्थित हनुमान ध्वज गुल्मका गुल्मपति प्रवीण थापा आफ्नो छोराको 5औं जन्मदिनका अवसरमा खाद्यान्न र लत्ता कपडा सहित नीलमको घर पुग्दा उनीहरूको माग थियो आफूहरूको समस्याको दीर्घकालीन समाधान होस्। यसका साथै नेपाली सेनाको ब्यारेकका तर्फबाट पनि असहाय बालबालिकाहरूलाई सहयोग गरिएको छ। सोशल प्रोटेक्सनको जिम्मेवारी चाहिँ हजुरले लिदिनु पर्यो। हजुरहरू यहीँ बसिन्छ हैन। सानसानो बच्चाहरू छन्, के पर्यो कस्तो पर्यो गाह्रो साह्रो अप्ठ्यारो के पर्यो भने खबर गरिदिनु होला। अभिभावक विहीन बनेका नीलम र 5 बहिनीहरू निकै समस्यामा रहेको र उनीहरूको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने दशरथचन्द नगरपालिका वडा नम्बर 10 का वडा सदस्य तुलसी देवी लावडले बताउनुभयो। बुवा हिटगे यिनीहरू वाले राजको हुने इतिला खोलो पढ्यो यिनीहरू ना सक्का समस्या त छ। इनला मागी जाङ्गी बुवा थन्किर इनले खाइ अल नाम सरकार पश्चात दिइरहेछ मुग्धो रहेछ। यस्तै असहाय बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, खाद्य र आवास लगायत आधारभूत आवश्यकताको ग्यारेन्टी राज्यले लिनु आवश्यक छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, दशरथचन्द नगरपालिका 10, सतपाली, बैतडी। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको अहिलेसम्मको भौतिक प्रगति 63% पुगेको छ। कोभिड-19 को जोखिमबाट स्वास्थ्य सतर्कता अपनाउँदै कामलाई अघि बढाइएपछि आयोजनाको कामले तीव्रता पाएको हो। 10 जुलाई 2021 सम्ममा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि सन् 2020 को डिसेम्बरभित्र निर्माण पूरा गरिसक्ने लक्ष्य सहित काम भइरहेको बेलामा बन्दाबन्दीका कारण प्राविधिक तथा मजदुरहरूको समस्या भएको आयोजनाले जनाएको छ। नेपाल टेलिभिजनका पूर्व जिल्ला संवाददाता बनारसी वर्माको निधन भएको छ। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाका पूर्व उपाध्यक्ष समेत रहनुभएका पत्रकार वर्माको 62 वर्षको उमेरमा आज दिउँसो रूपन्देहीको तोलीहवा स्थित निवासमा निधन भएको हो। उहाँ लामो समयदेखि मृगौला, मधुमेह, उच्च रक्तचाप लगायतका रोगबाट पीडित हुनुहुन्थ्यो। 3 दशकदेखि पत्रकारितामा सक्रिय वर्माले नेपाल टेलिभिजनको कपिलवस्तु जिल्ला संवाददाताका रूपमा 2 दशकभन्दा बढी समय काम गर्नुभएको थियो। स्वर्गीय वर्माका श्रीमती, 2 छोरा र 2 छोरी हुनुहुन्छ। उहाँका एक छोरा वासुदेव वर्मा हाल कपिलवस्तु जिल्लाका संवाददाताको रूपमा नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 8,87,000 को नजिक पुगेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्वभर 2,72,96,000 भन्दा बढी संक्रमित छन्। यद्यपि तीमध्ये 1,93,80,000 व्यक्ति कोरोना मुक्त भएका छन्। संक्रमितहरूमध्ये 60,000 जनाको अवस्था गम्भीर रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना भाइरस संक्रमणबाट अहिलेसम्म अमेरिका सबैभन्दा बढी प्रभावित छ। अमेरिकामा मात्र 64,60,000 जना संक्रमित भएका छन्।
पाकेको केराले बजार नपाएपछि पश्चिम नवलपरासीका किसान मर्कामा परेका छन्। भारतबाट सस्तोमा केरा आयात हुँदा उखु खेती छाडेर केरा खेती गरेका नेपाली किसानलाई समस्या भएको हो। बिक्री गरेर समयमै भुक्तानी नपाइने समस्याका कारण जिल्लाको प्रतापपुर र सुस्ता गाउँपालिकाका किसानहरू केरा खेतीतर्फ आकर्षित भए। तर पछिल्लो समय खेतमै पाकेका केरा बिक्री नभएपछि भने उनीहरू चिन्तित बनेका छन्। कोरोना महामारीका कारण ठूला शहरसम्म केरा पुर्याउन नसकिरहेको समयमा सस्तोमा भारतीय केरा आयात हुँदा नेपाली केराले बजार नपाएको हो। भारतीय केरालाई रोकेर हाम्रो स्वदेशको केरामा खपत गर्ने पर्यो नेपालमा, बल्ल हाम्रो किसान खुसी हुन्छन्। भारतमा मल आपूर्ति सहज भएकाले कम लागतमा केरा उत्पादन हुन्छ, जसका कारण सस्तोमा केरा नेपाल भित्रने गर्दछ। यसरी नै भारतीय केरा नेपाल भित्रने र आफूहरूले उत्पादन गरेका केरा बिक्री नहुने हो भने ठूलो क्षति हुने केरा उत्पादक संघका अध्यक्ष लक्खु यादव बताउनुहुन्छ। यस क्षेत्रको केरा जुन उत्पादन भइराखेको छ त्यो 2 अरब बराबरको केरा उत्पादन हुन्छ र हालको अवस्थामा त्यति नै छन्। यदि वास्तविक त्यो केरा यदि जान सकेको छैन भने यहाँका केरा किसानहरूले तपाईको 2 अरबको क्षति लमसम हुन जान्छ। जिल्लामा 25 बिघामा 2000 बढी किसानले केरा खेती गर्दै आएका छन्। पहिले 50 रुपैयाँ दर्जनमा बिक्री हुने केरा अहिले 35 रुपैयाँ दर्जनमा पनि बिक्री हुन छाडेको छ, जसका कारण भारतीय केराको आयात बन्द गरेर स्थानीय उत्पादनलाई प्राथमिकता दिन किसानहरूले माग गरेका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पश्चिम नवलपरासी। प्रसङ्ग केरा खेतीकै। कञ्चनपुरमा केरा खेतीको व्यावसायिक विस्तार सुरु भएपछि कृषकहरू त्यसतर्फ आकर्षित हुन थालेका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम अन्तर्गत भीमदत्त नगरपालिकाका विभिन्न गाउँलाई मुख्यमन्त्री नमुना कृषि गाउँका रूपमा घोषणा गरी कार्यक्रम अघि बढाइएको छ। कार्यक्रम अन्तर्गत कृषकहरूलाई अनुदान रकम उपलब्ध गराइएको छ। अन्य परम्परागत खेती बाली भन्दा केरा खेतीतर्फ लाग्दा आमदानीमा वृद्धि हुनुको साथै रोजगारीका अवसरहरू पनि सृजना भएको कृषकहरूको भनाइ छ। तिलकेनी, तिलाचौर, मटेना, तिलकपुर लगायतका गाउँका 100 परिवारलाई समेटेर मुख्यमन्त्री नमुना कृषि केरा खेती सुरु गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका निमित्त कार्यालय प्रमुख रामचन्द्र भट्टले जानकारी दिनुभयो।